नमस्कार। यो समाचारमा स्वागत छ। म प्रलिना अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो। सरकारलाई दिएको समर्थन भने यथावत राख्ने निर्णय। आफू जेल परे पनि पार्टी अघि बढ्ने सभापति लामिछानेको जिकिर। सत्ता साझेदार दलबीचको एकता जसरी पनि जोगाउने प्रधानमन्त्रीको भनाई। सरकारबाट नबाहिरिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई आग्रह। रविबार सर्वोच्चको फैसलाले असहज महसुस गरेको जिकिर। कांग्रेस पुनः सरकारमा आउन बल गरिरहेको ओलीको आरोप। राष्ट्रपति निर्वाचनमा समस्या खडा गरेको जिकिर। सदनलाई कुण्ठा पोख्ने थलो नबनाउन कांग्रेसको सुझाव। युक्रेन विरुद्ध रुस थप आक्रमक बन्दै। पूर्वी सीमामा ठूलो संख्यामा रुसी सैनिकले अड्डा जमाइरहेको रुसको दावी। आपूर्ति अवरुद्ध गर्ने रणनीति लिएको भन्दै युक्रेन आक्रोशित। र साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलमा नेपालको पहिलो जित। भुटान 4-0 गोल अन्तरले पराजित। नेपालको जितमा अमिषा कार्कीले गरिन् ह्याट्रिक। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। आज बसेको केन्द्रीय समिति र संसदीय दलको बैठकले सरकारबाट बाहिरिने तर सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरेको हो। सभापति रवि लामिछानेले पनि पत्रकार सम्मेलन गर्दै डेलिभरी गर्ने मन्त्रालय नपाएपछि सरकार छाड्ने निर्णय गरेको बताउनु भएको छ। राजनीतिक सन्दर्भमा पार्टीले लिनुपर्ने रणनीतिका सन्दर्भमा विश्लेषण गर्दै केन्द्रीय समिति सदस्य र सांसदहरूले आफ्नो धारणा राख्नु भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकारलाई प्रदान गरेको समर्थनलाई कायम राख्दै पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको छ। यससँगै आफ्ना मन्त्रीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आजै फिर्ता बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिने निर्णय गरेको छ। यो सँगै आफ्नो पहिलो 40 दिने सत्ता यात्रा टुङ्गाएको छ भने सभापति रवि लामिछानेले पत्रकार सम्मेलन मार्फत उपनिर्वाचनबाट निर्वाचित नभई कुनै पदमा नजाने बताएका छन्। जाँदा जाँदै आक्रोशित देखिएका उनले प्रश्न भने सञ्चार माध्यमप्रति मात्र उठाएका छन्। एक रिपोर्ट। नागरिकता प्रकरणले विकसित घटनाक्रमसँगै सरकारबाट बाहिरिने निर्णयमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज निकै आक्रामक रूपमा प्रस्तुत भए। तर व्यक्तिगत समस्या र उत्तेजनाका कारण सत्ताच्युत बनेका उनले नाम किटेर आक्रोश पोखे पनि त्यो अवस्था ल्याउनेलाई भने प्रश्न गर्न सकेनन्। जबकि प्रचण्डले चाहे गैर सांसदलाई मन्त्री बनाउने बाटो खुल्ला नै छ। नैतिकताकै प्रश्न गर्दा पनि विक्रम पाण्डेलाई मन्त्री स्वीकार्ने प्रचण्डलाई त्यो त्यति गाह्रो विषय पनि होइन। तर प्रचण्डप्रति निकै नरम र स्वामी भक्त देखिएका रविले आक्रोश गठबन्धनका कुनै दलप्रति देखिएन। अर्कोतर्फ उनले आरोपित गरेका धेरै व्यक्ति समेत उनले नै आशाको केन्द्र मानेका ओली प्रचण्डकै नजिकका व्यक्तिका रूपमा चिनिन्छन्। उनले सरुवा बडुवामा पैसा खान नपाएकाहरूले आफूलाई सक्न लागि परेको समेत बताए। तर ती को हुन् भन्ने खुलाउन सकेनन्। नागरिकतामा गल्ती महसुस गरी पासपोर्ट लिएको समेत स्वीकारेका उनी आफूलाई सक्नका लागि यति बेला 12 भाइ जम्मा भइसकेको भने पनि उनको यो रिस आफ्नो टाउको फुटे मितको टाउको बेलै सरह भन्ने भन्दा माथिको देखिँदैन। विगतमा सञ्चार कर्ममा रहँदा सानो गल्ती र आधार देख्दैमा सातो खाने उनले आफ्ना नागरिकताको विषयलाई प्रक्रियागत त्रुटिको रूपमा मात्र हेरेका छन्। जनताकै काम गर्न गृहमन्त्री भएको र अब पनि पाए जान सकिने बताएका उनले आफू मन्त्री नहुँदैमा सरकार नै छाड्नुपर्छ भन्ने किन सोचे त्यसको उत्तर दिन सकेनन्। रवि भनेकै स्वतन्त्र पार्टीका रूपमा हेर्नुलाई पछिल्लो उलारले स्वाभाविक मान्न सकिए पनि उनले गरेको गल्ती अर्थात् नागरिकता प्रकरण किन पार्टीभन्दा ठुलो भयो त्यसको उत्तर दिन भन्दा उनको ध्येय गालीमै केन्द्रित बनेको हो। आफू विरुद्ध प्रमाणसहित लेखे त्यसलाई स्वीकार्ने बताएका उनले त्यही प्रमाणका कारण सर्वोच्च अदालतले गरेको फैसला र उत्पन्न परिस्थितिको भने संयम भएर स्वीकार गर्न सकेनन्। आधार सहित हाल्नुस्, नो प्रब्लम। म मेरा साथीहरूलाई शुभचिन्तक, मसँग पनि तपाईँसँग रिडरहरू छन् होला, मसँग पनि शुभचिन्तक छन् होला, तपाईँको पत्रिकामा तपाईँको सब्सक्राइबर छन् होला, मसँग पनि मेरो सत्कर्मले जोडेका साथीहरू छन्। सबैलाई लिएर घेर्न आउँछु। गलत समाचार लेख्नुभयो भने, गलत हेडलाइन लेख्नुभयो भने खबरदार, आई विल नट टलरेट दिस। कसैलाई पनि पाला मात्र पाइँदैन, फाइट ब्याक गर्नुपर्छ। मान्दिनँ म, सही ढङ्गले लेख्नुहोस्, चलाउँछु।
तर गलत ढङ्गले म कुनै पनि मिडियालाई म मान्दिनँ, टेर्दिनँ, जसले गरेको छ मान्छु। पछिल्लो अवस्था हेर्दा रविले सजिलै हार स्वीकार गरेको जस्तो देखिएको छ भने उनी राजनीतिक व्यक्तिभन्दा स्टन्टवाला उत्तेजक सञ्चारकर्मीकी अवस्थामा पुगेका छन्। आफूले नपाए के न गर्छु झैँ प्रस्तुत भएका उनले साधारण संयमता र राजनीतिक रणनीतिले सुधार्न सक्ने अवस्थालाई अझ भयावह पारेका हुन्। अब प्रधानमन्त्री हुने गरी अभियान चलाउने र आफू जेल परे पनि राजसपा अघि बढाउने बताउने उनले गृहमन्त्री नपाउँदै किन त्यसको भागीदार पार्टी र अरू मन्त्रीलाई बनाए यसैको पनि उत्तर दिएनन्। यही सहयात्रीले साथ नदिँदा सडकमा पुगेका उनले के आधारमा यही सरकारलाई भने समर्थन गरिरहेका छन्, जसमा रासोपाको समर्थन फिर्ता लिए पनि प्रचण्ड पूर्ण बहुमतमा रहेको बारे जानकार नै रहेका उनले आफूले समर्थन फिर्ता गरे सरकार ढल्ने अवस्था आउन सक्ने भन्दै आफू अस्थिरताको कारक नहुने नाममात्रको कारण दिएका छन्। रासोपाको पत्रकार सम्मेलन भनेर व्यक्तिगत कुण्ठा पोखेका रविले राजनीतिको मियो अझ पनि पक्रिन नसकेको देखिन्छ। नेपाली पत्रकारिताको लेभल भएन, नेपाली जर्नलिजमले आफ्नो लेभल गुमायो। त्यो लेभल सम्झाउनको निमित्त मैले भन्नै पर्ने हो, म सरकार चलाउने, देश चलाउने हो कि फेरि मैले पत्रकारिता चलाउने? तपाईँ भन्नुहोस्, पत्रकारिता तपाईँ चलाउनुहोस्। म त्यो एभिन्यूमा छैन, म त्यो गाउँमा छैन, त्यो ठाउँमा छैन, त्यो गल्लीमा छैन। तपाईँहरूलाई नै भयो, त्यो तपाईँहरू नै राख्नुहोस्। हिजो हुँदा तपाईँहरूले मलाई पत्रकारिता नमान्नु भएको उपप्रधान गृहमन्त्री भन्दा तपाईँको त मुटु फुटिहाल्यो नि। अदालतको फैसलाबाट पद गुमाएका रविले सत्तामा जाने जनमत नभएको स्वीकारे पनि महत्त्वपूर्ण मन्त्रालय पाएरै आफू गएको तर्क गरे। तर उनले भने झैँ अरू मन्त्रालय लिएर साथीहरू पठाउने विकल्पको बाटो समेत बन्द गरे, जसका कारण उनले पार्टीलाई ठुलो बनाउँछु भने तापनि उनका सहयात्रीहरूले 1 महिने मन्त्रीको उपमाको शिकार बने। त्यति मात्र नभई राष्ट्रिय राजनीतिमा चल्ने दाउपेच चिर्न ती दाउपेच नजानिकन सिङ्गौरी खेल्न जाँदा वर्षौं राज्य सत्तामा रहेका खेलाडीहरूका अघि उनको केही चलेन। तर उनीसँग सङ्घर्ष गर्न छोडेर भावनात्मक राजनीतिमा उत्रिँदा त्यही सहज बाटोलाई समेत उनले सङ्घर्षको बाटोमा परिणत गरेका छन्। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट मन्त्रीहरू फिर्ता बोलाएको छ। सभापति लामिछानेले सांसद र गृहमन्त्री गुमाएसँगै पार्टी पनि सरकारबाट बाहिरिएको हो। तर लामिछानेले सरकार छोड्दै गर्दा धेरै माथि भडास निकालेका छन्। एक रिपोर्ट। पद गुम्यो अदालतका कारण। गैर सांसद बनेपछि प्रधानमन्त्रीले गृहमन्त्री दिएनन्, तर रविको भडास केही थान पत्रकारमाथि पोखियो। जति पोखियो व्यापक पोखियो। केही मिडिया हाउस, त्यसमध्ये पनि रविकै भाषामा भन्दा 12 भाइ सम्पादकले आफ्ना विरुद्ध प्रचार गरेको आरोप रविले लगाए। मिडियामा हुँदा राजनीति र राजनीतिमा हुँदा मिडियामाथि खनिएका रविले सारा बेचितीको कारण आफू नै भए जसरी लखेटी उपप्रधानमन्त्री बनाइदिएको र अब प्रधानमन्त्री नै बन्ने बाटोमा रहेको दाबी समेत गरे। आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने गरी अब उपप्रधान त गृह होइन प्रधानमन्त्री हुने गरी काम गर्न हामी लागि परेर बसेका छौँ। आज तपाईँको तर मैले यसो भनेपछि त 12 भाइले त पासपोर्ट होइन, पासपोर्ट छ नि त, पासपोर्ट त्यहाँ त ढ्याम्मै फसाइदिन्छ, आजीवन गर्न पाइन्न। म जेल परे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढ्छ, म मरे पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ, म बहुलाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ। यो मिसन हो, एउटा व्यक्तिमाथि जाने नजाने भन्नका लागि लागेका होइनौँ। यो व्यतिथिबाट वाक्क दिक्क भएर हामी यसपटक सरकारमा गएका हौँ कि एउटा जिम्मेवारी लिएर। प्रधानमन्त्री प्रचण्डले गृहमन्त्री दिन नभनेपछि समर्थन कायमै राखेर सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भडास प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीमाथि भने पोखिँदै पोखिएन। सिधा कुरा नगरेको धेरै भयो भन्दै पोखिएका रविले बरु उपनिर्वाचन नजितेसम्म कुनै पदमा नजाने दाबी गरेका छन्। र म तपाईँलाई आज यो कुरा बताउन चाहन्छु, उपनिर्वाचनबाट निर्वाचित नभइकन म कहीँ जान पनि जान्न। म उपनिर्वाचित भएर फेरि जनताको माझ जान्छु। जनताले जिताएछन् भने म आउँला, जिताएनछन् भने पनि राजनीति चाहिँ गरिरहन्छु। मलाई कुनै ठाउँमा जानु छैन। तर राजनीतिक निष्ठा कायम गर्नको लागि भएको सम्झौता पुरा हुनुपर्छ भनेर म त्यसका आएको। र मिडियाले जुन ढङ्गले 7 जना 12 जना पत्रकारहरू जम्मा भयो एक ठाउँमा बसी यो लेखिदिने, यो लेख्थ्यौँ। रविले सरकारमा रहेको अवधिमा व्यापक विरोध खेपेका विषयमाथि समेत स्पष्टीकरण दिए। हत्या अभियोगी सांसद पक्राउ नपरेको विषयदेखि पूर्वहरूको सुरक्षा कटौती गरेको विषयसम्म बेकारमा आलोचना गरिएको भन्दै रविले आफू गृहमन्त्रीबाट हटेपछि समस्या समाधान भयो त भन्दै प्रश्न समेत गरेका छन्। अब एउटा मान्छे समाइदिएन भन्यो, हेर्नुहोस् भाष्य समाएन। अहिले समाए, सबै कसलाई समाए? कोइरी समाएन। पहिलो दिन आएको दिन उहाँ सांसद आउनु भएको रहेछ, मास्क लगाएको सांसद। यसै पनि उहाँ कुनै सिनेमाको अनमोल केसी भएको चिनिँदैन नि त। अनमोल केसी त चिन्छु म, उहाँलाई चिनिनँ मैले। त्यसमा नि मास्क लगाएर भोट हाल्न आउनु भएको थियो। भोट हाल्न मलाई थाहा भएन। भोट हाल्न आइसकेपछि
भोट हाल्न आइसकेपछि भोट हालेर फर्केपछि बेलुका नयाँ पत्रिका पढेँ, त्यहाँ चाहिँ नि एउटा सांसद के अरे गृहमन्त्रीसँगै भोट दिए भने थाहा पाउने बित्तिकै आइजीलाई आइज के हो यस्तो मान्छे आएर समाउनु पर्दैन, ए हुन्छ हजुर म यो गर्छु भनेर उहाँले भन्नुभयो, त्यहाँ सकिहाल्यो। घडीको सोसिनको पनि आरोप सुनेर बस्नु पर्यो। नागरिकता मुद्दाकै कारण सांसद पद गुमाएका रविले अदालतमाथि समेत हल्का कटाक्ष गरेका छन्। हतारमा निर्णय गरे पनि स्वीकारे भन्दै चित्त बुझाउने कोसिस पनि गरे, तर रविले आफूमाथि सबै बल प्रयोग गरिएको दाबी गरेका छन्। प्रक्रियागत गल्तीमा आफूले पद गुमाए पनि गृहमन्त्रीमै फर्किहाल्ने लोभ भने रहेको रविको दाबी छ। यद्यपि विगतमा पटक पटक गैर सांसद मन्त्री बनेको नजिरका अघि सत्ता र गठबन्धनको नेतृत्वबाट रविलाई पछि पारिएको हो, किनकि रविसँग देशमै केही गर्छु भन्ने हुटहुटी थियो। देशका यी सारा समस्या टेलिभिजनको पर्दाबाट समाधान हुँदैन भन्ने बुझेरै उनी राजनीतिमा आएका थिए। सदनको रोस्टमबाटै भ्रष्टाचारीलाई खोरमा कोस्ने उद्घोष गरेकै थिए। निर्मला पन्त र निर्मला कुर्मीलाई न्याय नदिए पदबाट राजीनामा दिने बताएकै थिए। भुइँ मान्छेको अवस्था बदल्न युवाहरूको पङ्क्ति बटुलेर वर्षौँ राजनीति गरेकाहरूलाई चकमा दिँदै 20 सिटको हैसियत बनाएर सदन पसेकै हुन्। संसद पहिलो पटक युवामय भएको थियो, तर वर्षौँदेखि सत्ताको चास्नीमा डुबेकाहरूले रविलाई पनि डुबाइदिए। उपप्रधानसहित गृहमन्त्री बनेको दिनदेखि नै धेरैको निधराम भएको थियो। राजनीतिमा एकले अर्कोलाई सकाउन लागि परेका ओली प्रचण्डको बीचमा बसेर कुन बेला गोरुको जुदाई बादशाहको मिचाइ भयो रविले पत्तै पाएनन्। यता रवि गृहको रफ्तारमा थिए, उता प्रचण्ड भने देउबासँग मिली यति बलवान भयो कि उनकै पक्षमा ओली लिङ्गदेनले रोइकराइ गर्दा पनि केही नचल्ने अवस्था बन्यो। अन्तत रवि लाचार बन्दै सरकारबाट बाहिरिन बाध्य बनेका छन्। रविको पार्टी मात्रै लाचार बनेको छैन कि रविकै लागि ओर्लिएको जनलहर पनि स्तब्ध बनेको छ। म आमाको काखमा फर्किएको मान्छे हुँ। यो देशमा के मान्छे बाकसमा मात्र फर्केर आउनुपर्ने हो? म बाकसमा फर्किएको होइन, म सास लिएर फर्किएको हुँ, आँट गरेर फर्किएको, यो देशमा केही गर्छु भनेर। कानुनको अज्ञानता कसैलाई क्षम्य हुँदैन, यो ध्रुव सत्य कुरा हो। तर कानुनले सबलाई समान देखे पनि सत्ताकै आडमा उन्मुक्ति पाउनेका अघि रवि गलहत्तिएका छन्। यद्यपि उनको 6 महिने सत्ता यात्राले धेरैको सत्तो गएको छ। पूर्व प्रधानमन्त्रीको हैसियतमा रहेका माधव कुमार नेपालले राष्ट्रिय पार्टीको मान्यता पाउने हैसियत गुमाएका बेला रविको यो उदय आश्चर्यचकित बन्यो, किनकि बाबुराम भट्टराई वैकल्पिक राजनीतिबाटै पत्तासाफ भएको र रविन्द्र मिश्र जस्ता पात्रहरू पुरातन राजावादीमा बिलाएको कटु सत्यका अघि रविको उदय सामान्य थिएन। जोखिम मोलेरै पार्टीलाई 6 महिनामा 20 सिटी बनाएको इतिहास मै हुँ भन्ने नेताको सोच बाहिरको कुरा हो। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलहरूबीचको एकतालाई जसरी पनि जोगाउने बताउनु भएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरे लगतै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। आज संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले आफूले राष्ट्रिय सहमति नै गरेर अघि बढ्ने कुरा गरिरहेको उल्लेख गर्नुभयो। सत्ता साझेदार दलहरू बीचको एकतालाई जसरी पनि बचाउनु पर्छ भन्ने पक्षमा आफू रहेको उहाँले स्पष्ट पार्नुभयो। मैले उहाँहरूले गरेको पुरै निर्णय हेर्न पाएको छैन, भर्खरै सुने। मैले बिहानसम्म उहाँसँग भएको कुरा अनुसार सरकारलाई समर्थन फिर्ता चाहिँ होइन, मन्त्री बाहिर निक्लिने कुरातिर छलफल भइरहेछ भन्नुहुन्थ्यो। फेरि हामी छलफल गर्छौँ, यसलाई हल गर्नेतिरै जान्छौँ। अब मेरो कोसिस त थियो राष्ट्रिय सहमति नै गरौँ भनिरहेको छु भने त हाम्रो सत्ता साझेदारको बिचको एकतालाई त जसले पनि बचाउन पर्छ भन्ने नै हो मेरो। अदालतको निर्णयपछि पक्कै पनि उहाँहरूलाई अलि असहज त भएकै थियो। उहाँसँग फेरि भेटेर कुरा गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेसँग फेरि भेट गरी देखिएको समस्या तत्काल हल गर्ने उनको भनाइ थियो। सर्वोच्च अदालतको फैसलापछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही असहज भएको आफूले अनुभूति गरेको उहाँले बताउनुभयो। राजनीतिक सिद्धान्तले नै जोडिएका ओली प्रचण्ड सत्ता स्वार्थकै कारण भने सधैँ मतभेदमा देखिन्छन्। जस्तै वर्तमान सरकार र गठबन्धनको भविष्यबारे अनेक प्रश्न उठेका छन्। एक रिपोर्ट। कम्युनिस्ट आन्दोलनलाई मजबुत बनाउन पार्टी एकतापछि भएको नेकपा 21 महिनामा नै पुरानै अवस्थामा फर्किएको यथार्थ जग जाहेर नै छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली दुवैको शक्ति सङ्घर्ष र दम्बका कारण सर्वोच्च अदालतबाट भएको सम्बन्ध विच्छेदपछि ओली प्रचण्डको त्यो पहिलो इनिङ्स त्यसै समाप्ति भयो। सकिनुभन्दा सप्रिनु ठिक ठानेका दुवै अहिले एकै गठबन्धनमा छन्। पुरानै बाटोमा फर्किएको ओली प्रचण्डको दोस्रो इनिङ्स फेरि
पुस 10 गतेबाट सुरु भएको छ। काङ्ग्रेसले प्रधानमन्त्री नदीको जोगमा रहेका प्रचण्ड र झन्डै 2.5 वर्षसम्म प्रतिपक्षमा रहेका ओलीबीच सत्ता समीकरण सहयात्राको आधार बन्यो। तर पछिल्लो घटनाक्रमले यो सहयात्रा पनि छोटै रेसको घोडा साबित हुँदै गएको छ। ओली प्रचण्डको सम्बन्धमा फेरि दरार सिर्जना भएको छ। एउटा प्रोसिड्युरल एरर, प्रक्रियागत त्रुटि हुन गएछ। त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उपप्रधानमन्त्री गयो, धेरै चिजमा धक्का पर्यो। न्याय भयो कि भएन? रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? फैसलामा न्याय त कतै हुनुपर्ने होला। कसले न्याय पायो? मैले खोजेँ, न्याय पाउने कोही पनि देख्दिनँ। न संस्था, न व्यक्ति, न समुदाय, न कोही पनि देख्दिनँ। देशको प्रधानमन्त्री त प्रचण्ड हुन्, तर उनलाई ओलीले निषेधमा राख्दै आएका छन्। उच्चस्तरीय राजनीतिक संयन्त्रदेखि सरकार सञ्चालनसम्म ओलीको छायामा प्रचण्ड लुप्त छन्। मन्त्रालय विभाजनमा पनि ओलीको सिङ्गो हस्तक्षेप देखियो। नारायण काजी श्रेष्ठलाई गृहमन्त्री बनाउने इच्छा प्रचण्डमा हुँदाहुँदै पनि ओलीकै कारण भौतिक तथा पूर्वाधारमा थन्किए। प्रधानमन्त्री प्रचण्ड भए पनि शासन भने ओलीको चलेको माओवादी नेतादेखि अन्य सांसद नै बताइरहेका छन्। केही पनि सत्ता र शक्तिको लागि जे गर्न पनि तयार हुने जो नेपाली प्रवृत्ति छ नि, अब यसले गर्दाखेरि समस्या छ। अहिले तपाईँ चाहिँ यो मुलुकको प्रधानमन्त्री ओली कि प्रचण्ड भन्नुहोस् त? तपाईँलाई देख्दा प्रचण्डजी, तपाईँले हामीले हेर्दा देख्दा प्रचण्ड, यथार्थमा चाहिँ ओलीजी नै हो नि अहिले मुलुक सञ्चालन गर्ने। त्यो गठबन्धनको दरबारियाहरू गठबन्धन, अनि सिआइएको तयारीको गठबन्धन, अनि माओवादी के त्यसको मुख्य अगुवा त ओलीजी नै हो। समय जति बित्दै जाँदैछ, शक्ति सङ्घर्षमा उलटफेर पनि भइ नै रहेको छ। ओलीको दबावमा रहेको प्रचण्ड बिस्तारै आफू शक्तिको केन्द्र बन्दै गएका छन्। काङ्ग्रेसले प्रचण्डलाई विश्वासको मन दिएदेखि उनमा विश्वास बढेको देखिन्छ। रविलाई काँधमा बोकेर हिँडेका ओली र रविलाई मन्त्रालयभन्दा बाहिर राख्न खोजेको प्रचण्डमा यति आत्मबल बढेको छ कि ओलीकै कारण खुस्किएको गृह अहिले उसैकै हातबाट खुसिदिएको छ। माओवादीसँग काङ्ग्रेसका साथै अरू प्रशस्त विकल्प हुँदा प्रचण्ड पनि ढुक्क भएको बुझिन्छ। हिजो एउटा सरकार गठन हुने बेलामा हामीले तत्काल 5 बजेसम्म जानुपर्छ यो सहमति गरेको हो। यी कुरा हाम्रा भएका हुन्। अब परिस्थिति यस्तो भए हामी यसरी जाउँ भनेर छलफल एउटा बहसको रूपमा उठेको मात्रै हो। फेरि पनि हामीले अब यो भएन भने के गर्ने भन्दा भएन भने बहुमत अलमतको प्रक्रियातिर हामी जान्छौँ, जोसँग मुद्दा, एजेन्डा, दृष्टिकोण, लक्ष्यहरू आधारभूत रूपमा मिल्छन्। मुद्दा, एजेन्डा, लक्ष्य, दृष्टिकोण मिल्यो भनेको यो प्रणालीको रक्षा गर्ने, अरू त के मिल्ने कुरा भयो? यो प्रणाली रक्षा गर्ने चाहिँ सँग जसको हाम्रो निकटता हुन्छ हामी उसैसित मिलेर अगाडि बढ्छौँ। राष्ट्रपालाई गृहमन्त्री नै दिनुपर्ने माग ओलीले राखिरहँदा प्रधानमन्त्री प्रचण्डले भने रवि र राष्ट्रपालाई गृहमन्त्री दिन ठाडै अस्वीकार गरिदिए, जसका कारण राष्ट्रपा सरकारबाट बाहिरिसकेको छ। ओलीले दबावमा राखिरहेको प्रचण्डले उल्टो ओलीलाई नै निषेधमा पारिदिएका छन्। लामो समयदेखि पूर्णबहादुर खड्कासँगको संवाद र काङ्ग्रेससँगको नजानिदो छलफलले प्रचण्डलाई काङ्ग्रेसले साथ दिएको प्रश्न छ। विश्वासको मत दिनु अघिसम्म एमालेतिर ढल्केको प्रचण्ड विश्वासको मत पाइसकेपछि भने काङ्ग्रेसतिर कोल्टे फेरेका छन्। राष्ट्रिय सभाको चुनावमा सर्वसम्मतिबाट माओवादीले उम्मेदवारी दिने भएपछि काङ्ग्रेसले कुनै उम्मेदवार नै नउठाई बाटो खुला गरिदियो। प्रचण्ड र काङ्ग्रेसको जतै विश्वास मजबुत हुँदै गइरहेको छ, त्यति नै ओली र प्रचण्डको सम्बन्धमा तिक्तता बढ्ने पनि देखिन्छ। ओली प्रचण्डको यस्ता नोकझोकले उनीहरूको दोस्रो इनिङ्स पनि पहिलोको जस्तै अस्थिर हुने देखिन्छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर ठोक्सा थाप्नु नै गलत भएको बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उहाँले संसद जस्तो सार्वजनिक पदमा भने राष्ट्रिय सहमति नगर्नाले काङ्ग्रेसले ठोक्सा थापेर अहिलेको गठबन्धनलाई तोड्ने काममा लागि परेको बताउनुभयो। उहाँले काङ्ग्रेसले राष्ट्रपति र प्रधानमन्त्रीमा आफू बाहेक अरूलाई स्वीकार्न नसकेर हठातमा प्रधानमन्त्रीलाई विश्वासको मत दिएको बताउनुभयो। उहाँले काङ्ग्रेसले प्रधानमन्त्रीलाई दिएको विश्वासको मत राष्ट्रपतिको निर्वाचनमा समस्या खडा गर्नु रहेको बताउनुभयो। गठन गर्न काङ्ग्रेसमा असाधारण रुचि र व्यग्रता देखिन्थ्यो। काङ्ग्रेसको स्वभावअनुसार हामीले यसलाई सामान्य रूपमा ल्याएको थियौँ। तर प्रतिपक्ष मानसिकताका साथ काङ्ग्रेस गठित सरकारको प्रतीक्षा गरिरहँदा संविधानको व्यवस्था बमोजिम निर्धारित समय गुज्रिन लाग्यो। असामयिक चर्चाहरू प्रकट हुन थाले।
यो अनिश्चय बढ्दै गएको अवस्थामा राष्ट्रलाई अस्थिरतातर्फ जानबाट जोगाउन र राजनीतिक निकास दिन नेकपा एमाले पहल लिनुपर्ने अवस्था आयो। अध्यक्ष ओलीले नेपाली कांग्रेस पुनः सरकारमा आउनका लागि बल गरिरहेको बताउनुभयो। सम्बोधनको क्रममा उहाँले रवि लामिछाने प्रकरणमा अदालतको फैसलाले कसैलाई न्याय नभएको भन्दै आपत्ति पनि जनाउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। माघ 27 गतेको संघीय संसदको संयुक्त बैठकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सम्बोधन गर्नुहुने भएको छ। उक्त दिनको प्रतिनिधि सभाको बैठकमा संघीय संसद दुवै सदनका सांसदहरूलाई 2:45 बजे नै सभामा निर्धारित पोशाकमा उपस्थित हुन आग्रह गरिएको छ। राष्ट्रपति भण्डारीले संयुक्त सभालाई 3 बजे सम्बोधन गर्नुहुने संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको अर्को बैठक माघ 27 गते शुक्रबारै दिनको 5 बजे बस्नेछ। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी उर्मिला अर्यालले उम्मेदवारी दर्ता गर्नु भएको छ। सत्तारूढ गठबन्धनका साझा उम्मेद्वार अर्यालको प्रस्ताव बकमा नारायण काजी श्रेष्ठ, देवेन्द्र दाहाल र समर्थकमा खिमलाल देवकोटा रहनु भएको छ। नेपाली कांग्रेसले पनि उम्मेदवारी नदिने निर्णय गरेका कारण अर्याल निर्विरोध निर्वाचित हुने सम्भावना छ। कांग्रेसको संसदीय दलको बैठकले आज राष्ट्रिय सभाको उपाध्यक्षमा उम्मेदवारी नदिने निर्णय गरेको हो। अब बाँकी समाचार। लागू औषधको प्रयोगका कारण मध्य प्रदेशमा आपराधिक घटनाहरू बढ्दै गएको तथ्याङ्कले देखाएको छ। मधेस केन्द्रित क्षेत्रहरूमा लागू औषध दुर्व्यसनलाई नियन्त्रण गर्न नेपाल प्रहरीले थप सतर्कता अपनाउन आग्रह गरेको छ। एक रिपोर्ट। मध्य प्रदेशका 8वटै जिल्ला भारतसँग सीमा जोडिएका कारणले खुल्ला सिमानाका कारण लागू औषधका कारण विभिन्न आपराधिक घटनाहरू बढ्दै गएको छ। खुल्ला सिमानाका कारण भारतबाट लागू औषध ओसार पसार गर्न सजिलो हुने र त्यसले अझै विकृति र अपराधिक क्रियाकलापहरू बढ्नलाई मद्दत गरिरहेको छ। खुल्ला सिमानाका कारण सुगम बनाउने भन्दा जटिलता अझै बढी देखिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायक उपरीक्षक प्रदीप बहादुर छेत्रीको भनाइ छ। खुल्ला सिमानाका कारण मधेसका जिल्लाहरूमा अपराधिक थपिँदै गएको र युवाहरू लागू औषध लगायतको कुलतमा समेत फस्ने क्रम बढिरहेको उनको भनाइ छ। दुर्व्यसनमा फँसेको हुन सक्छ युवाहरू। पहिलो कुरा त अब हामी एकल समाजतिर लागि परेका छौँ। पहिले घर परिवार पुरा संयुक्त रूपमा हुन्थ्यो र त्यसमा घर परिवारको प्रत्येक सदस्यले प्रत्येक सदस्यप्रति सद्भाव, उनीहरूको विभिन्न कुरा सिकाउने नैतिक पाठदेखि लिएर अन्य धेरै कुराहरू हुन्थे भने अहिले कसैलाई फुर्सद छैन। बाबुआमा आफ्नै काममा व्यस्त हुनुहुन्छ अनि त्यो युवाहरू अन्य विभिन्न कारणले गर्दा उनीहरूलाई घरबाट सहमति नपाएपछि उनीहरू त्यो कुलतमा फस्ने गरेको छ। मध्य प्रदेश लागू औषध दुर्व्यसनी र लागू औषध कारोबारका लागि हबका रूपमा परिणत भइरहेको प्रहरीको तथ्याङ्कले नै देखाउने गरेको छ। गत माघ 12 गते जनकपुरबाट प्रहरीले ठूलो परिणामसहित लागू औषध नियन्त्रणमा लिएको थियो। जनकपुरबाट लागू औषध सहित 4 जना युवालाई प्रहरीले पक्राउ गरेको थियो। यसअघि पुस 21 गते धनुषामा नगरपालिका वडा नम्बर 6 मा 2 कट्ठामा लगाएको गाँजा खेती प्रहरीले नष्ट गरेको थियो। जुन लेभलमा अहिले लागू पदार्थ प्रयोगकर्ताहरूको सङ्ख्याहरू बढिरहेछन् त्यसमा जतै युथको छ नि त जुन लेभलको इन्भल्भमेन्ट, त्यसमा अलिकति फ्यामिलीगतको पनि राम्रो वातावरण नहुने र यहाँ चाहिँ जुन ओपन बोर्डरमा जुन लेभलको एकदमै कन्भिन्स हुनुपर्ने त्यो लेभलमा मान्छेलाई कन्भिन्स गर्नुपर्ने जुन छ नि त त्यो लेभलको कुनै पनि क्रियाकलापहरू राज्यबाट होस् कुनै संस्थाबाट भइरहेको छैन। जसले गर्दाखेरि युथहरूलाई मात्रै दोष दिन्छ कि युथहरू लागू पदार्थको प्रयोगकर्ताहरूमा त्यो प्रयोगमा बढिरहेछ। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा लागू औषधका 75 वटा मुद्दा दर्ता भएका छन्। त्यस्तै लागू औषध दुर्व्यसनमा संलग्न र लागू औषध कारोबारमा संलग्न 105 जनालाई नियन्त्रणमा समेत लिएको छ। आर्थिक वर्ष 2077 र 78 मा लागू औषध अन्तर्गत 714 मुद्दा दर्ता भएका थिए भने 979 जनालाई प्रहरीले पक्राउ गरेको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79 मा
922 जना मुद्दा दर्ता भएका थिए भने 1285 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। मध्य प्रदेशमा लागु औषधको उपलब्धता सहज रहेकाले नै लागु औषध दुर्व्यसनीको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको लागु औषध दुर्व्यसनी विरुद्धको अभियन्ता स्पर्श नेपालका नवीन मल्लिक बताउँछन्। अब लागु औषध प्रयोग गरेर प्रयोगकर्ताहरू घर गएपछि अब घरमा झगडा गर्ने, विवाद गर्ने, त्यस्तै अब घरबाट उनीहरूलाई लागु औषध खरिद गर्नको लागि पैसा आवश्यक पर्ने भएकोले घरबाट कहिले पैसा चोरिदिने, कहिले सामान लगेर बेचिदिने, त्यस्तो समस्याहरू आइरहेको हुन्छ घर परिवारमा। अब यसमा अब लागु औषध प्रयोगकर्ताहरू प्रयोग गरिसकेपछि उनीहरू प्रायः गरेर एकान्त खोज्छन् र उनीहरूसँग कोही भेट गर्न, केही कुरा गर्न खोज्यो भने अलि झर्केर बोल्ने, अरूसँग घुलमिल हुन नचाहने, एकान्तमा बस्न खोज्ने, त्यस्तो हुन्छन् लागु औषध प्रयोगकर्ता। त्यस्तै मध्य प्रदेशमा सीमापारीबाट मधेसका सहरसम्म लागु औषध ल्याउने र अर्को समूह त्यहाँबाट पहाडी जिल्लाका सहरसम्म पुर्याउने र तेस्रो समूहले काठमाडौँ लगायत ठूला सहरसम्म लागु औषध पुर्याई बिक्री वितरण गर्ने गरेको पाइएको प्रहरीले जनाएको छ। लागु औषध नियन्त्रण अभियन्ता मनोज कुमार कर्णका अनुसार लागु औषध सेवनकर्ताहरू प्राय एकान्त खोज्ने लागु औषध किन्नका लागि घरबाट पैसा चोर्ने लगायतका गतिविधिहरू देखाउने गर्दछन्। 32 सीट सहित तेस्रो स्थानमा रहे पनि प्रधानमन्त्री बन्ने सौभाग्य पाएका पुष्पकमल दाहाल प्रचण्ड बलशाली छन्। तर प्रचण्डको सत्ता यात्रा पनि सहज तरिकाले अघि बढेको छैन। सत्ता गठबन्धनभित्रकै खटपट र कांग्रेसको राष्ट्रपति सत्ता हत्याउने दाउले उनी सङ्कटमै छन्, जसको निर्धारण अब राष्ट्रपतिको निर्वाचनले गर्नेछ। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग सिधा कुरा गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनिदिए, तपाईलाई केही पनि दिन सक्दिन। बालुवाटारमा प्रचण्डका सिधा कुरा सुनेपछि सिधै बालकोट हानिएका रविले एमाले अध्यक्ष ओलीलाई यही सन्देश सुनाए। तर राष्ट्रपति गुम्ने सन्तरासमा रहेका ओलीले रविकै लागि प्रचण्डसँग जोरी खोज्दै काँध थाप्ने सम्भावना लगभग समाप्त भएको थियो। फलत बालुवाटार र बालकोटबाट परिणाम शून्य आएपछि सिधा कुरा नगरेको धेरै भयो भन्दै फर्किएका रविले प्रधानमन्त्री प्रचण्डलाई दिएको समर्थन फिर्ता र सरकारबाट बाहिरिने प्रयास गरे। तर प्रचण्डलाई यसले फरक परेको छैन। गृह हुँदै सरकारबाटै रविलाई टाट पल्टाउन खोजेका उनी राष्ट्रपतिमा पनि एमालेलाई यसै गरी पाता कस्ने तयारीमा छन्। तर सत्तावादीसँगै पंगा लिएर सरकार चलाउने हिम्मत प्रचण्डलाई कहाँबाट मिलेको छ? प्रत्युत्तर खासै जटिल छैन। कांग्रेस र एमालेसँग एकसाथ प्रेम सम्बन्ध र ट्रेजेडीमा रहेका उनलाई एउटा गए अर्को आइहाल्ने सुविधाले हिम्मत दिइरहेको छ। विश्वासको मत दिने बेलामा किन चाहिँ शेरबहादुर देउवा बोलाइरहनु परेको थियो, उनको निवासमा गएर किन बिन्ती भाव गर्नु परेको थियो? बहुमत त छँदै थियो, किन मिसाउनु परेको थियो भन्दाखेरि यो राष्ट्रपतिको निम्ति हो। एमालेको समर्थन सहित प्रधानमन्त्री बनेका उनलाई प्रमुख विपक्षीको हैसियतमा रहेको नेपाली कांग्रेसले समेत विश्वासको मत दिएको थियो। संसदका मात्र 2 सांसद बाहेक प्रचण्ड बहुमत सहित सरकारको नेतृत्व गरिरहेका उनी फलत रासपाको 19 सीट वा एमालेको 78 सीट नभए पनि फरक नपर्ने अवस्थामा आफूलाई शक्ति सम्पन्न साबित गर्न खोजिरहेका छन्। जनविश्वासको मतमा डोक्सा थापेको कांग्रेसले राष्ट्रिय सभाको उपाध्यक्ष पदमा माओवादीकै उम्मेद्वारलाई समर्थन दिएर राष्ट्रपतिमा जाल बिछ्याएको छ। यसले कांग्रेसकै उम्मेद्वारलाई राष्ट्रपतिमा समर्थन गर्नुपर्ने दबाव वा नैतिक सङ्कट प्रचण्डमाथि एकसाथ परेको छ। तर त्यसो भए प्रचण्ड आफै खाल्टोमा पर्ने दाबी एमाले नेताहरू गरिरहेका छन्। प्रचण्डजी फेरि कांग्रेसको अलमलमा लाग्नु हो भने उहाँ नै खाल्टोमा पर्ने कुरा हो। त्यस्तो उहाँबाट हुँदैन होला। जहाँसम्म राष्ट्रपतिको कुरा छ, पहिल्यै सहमति भएको कुरा हो। यो राष्ट्रपति कसलाई बनाउने, प्रधानमन्त्री आधा आधा गर्ने, सभामुख आधा आधा समय गर्ने भन्ने जुन समझदारी भएको छ, त्यो अनुसार मुख्यमन्त्रीहरू भइसके, प्रदेशमा मन्त्रीमण्डल बनिसक्यो, सभामुख र उपसभामुखको चुनाव भइसक्यो भनेपछि स्थिति धेरै अगाडि बढिसक्यो। तर प्रश्न छ, आफैले लत्याएर आएको कांग्रेसले विश्वासको मत दिएकै आधारमा प्रचण्ड यति धेरै अन्धभक्त किन बनिरहेका छन्? प्रत्युत्तर सहज छैन, किनकि प्रचण्डबाटै धोका खाएर सत्ता गुमाएको कांग्रेसको लक्ष्य पद प्राप्ति भन्दा अर्को देखिँदैन। प्रचण्डसँगै खेलेर पहिला राष्ट्रपति त्यसपछि सरकारसम्म हत्याउने देउबा दाउले प्रचण्ड ट्र्यापमा पर्न सक्छन्। त्यसपछि पाएको सत्ता पनि गुमाउने अवस्था बन्न सक्छ, किनकि संविधानको धारा 76(2) अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा यो सरकार बनेको हो। सरकारलाई समर्थन दिएको कुनै पनि दलले समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले पुनः विश्वासको मत लिनुपर्छ। प्रधानमन्त्रीले विश्वासको मत नपाए धारा 76
नम्बर 4 अनुसार सबैभन्दा ठुलो दलको हैसियतले कङ्ग्रेस सभापति देउबा नै प्रधानमन्त्री बन्न सक्छन्। त्यसका लागि कुनै दलले समर्थन झिकेर विश्वासको मत लिनु परे कङ्ग्रेसले फेरि प्रचण्डलाई समर्थन नदिन सक्छ। प्रचण्डका अघि राष्ट्रपतिको निर्वाचनसम्म अर्को खट्को आउने सम्भावना पनि बाँकी नै छ। माओवादीले समर्थन नदिएकै कारण एमाले राष्ट्रपति गुमाउने अवस्था आए ओलीले देउबालाई प्रधानमन्त्री दिएर समर्थन गरिदिन सक्छन्। त्यसो हुँदा अहिले झुक्किएर सत्ताका लागि आएको अवसरमा एमाले पाएको सभामुख, केन्द्रका मन्त्री र प्रदेशको नेतृत्व बोनस नै साबित हुनेछ। अब मेरो कोसिस त थियो राष्ट्रिय सहमति नै गरौँ भनिरहेको छु भने त हाम्रो सत्ता साझेदारको बिचको एकतालाई त जसले पनि बचाउनु पर्छ भन्ने नै हो मेरो। कथम कदाचित यसो हुँदा प्रचण्ड फेरि अस्थिरताको नाइके करार हुनेछन्। 32 सिटमा प्रधानमन्त्री बन्ने सौभाग्य पाएका उनी किनाराकृत बन्नेछन्। तर एमालेकै उम्मेदवारलाई राष्ट्रपतिमा समर्थन दिए पनि प्रचण्ड गठबन्धनभित्र ओलीको दबावमै रहनेछन्। किनकि रासोपाका रवि लामिछाने र राप्रपाका राजेन्द्र लिङ्गदेनलाई च्यापेर ओलीले गठबन्धनभित्रै प्रचण्डमाथि घेराबन्दी गरेका छन्। सरकार गठनको 15 दिनसम्म ओलीको प्लान र तजबिजमा चलेका उनी कङ्ग्रेसले समर्थन दिएपछि बलशाली बनेका हुन्। उनी यसै गरी शक्तिमा खेल्दै अझै सरकारको आयु लम्ब्याउन चाहन्छन्। तर अब त्यसको छिनोपानो पनि राष्ट्रपतिकै निर्वाचनपछि हुने भएकाले प्रचण्डको सत्ता यात्रा पनि राष्ट्रपतिकै भविष्यसँग जोडिएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबारको दिन आज शेयर बजारमा सामान्य सुधार देखिएको छ। आज नेप्से 1.54 अङ्कले बढेको बजारमा 2096.08 बिन्दुमा रोकिएको हो। आज 39,187 वटा कारोबारबाट 52,06,370 किता सेयर किनबेच हुँदा 1,93,17,19,103 रुपैयाँको कारोबार भएको छ। आज लाइफ इन्सुरेन्स, माइक्रो फाइनान्स, निर्जीवन बिमा, अन्य र ट्रेडिङ उपसूचकको मूल्य घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले ठूलो संख्यामा आफ्ना सैनिकलाई युक्रेनको पूर्वी सीमातर्फ एकीकृत गर्न थालेको छ। युक्रेनको पूर्वी सीमा क्षेत्रमा रुसी सैनिक ठूलो संख्यामा एकीकृत भइरहेको दावी युक्रेनी अधिकारीहरूले गरेका छन्। पूर्वी सहर बख्मत युक्रेनका लागि मुख्य आपूर्ति मार्ग भएकाले उक्त क्षेत्र कब्जा गरेर आपूर्ति अवरुद्ध गर्ने रणनीति रुसले लिएको राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीको आशंका छ। अमेरिकाकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले चीनको भ्रमण स्थगित गर्नुभन्दा अगाडि नै संयुक्त राज्य अमेरिका र चीन बीचको सम्बन्ध चिसिएको थियो। हालै मात्र अमेरिकी आकाशमा चिनिया सर्भिलेन्स बलुन ट्र्याक गरेपछि दुई बीचको विवाद पुनः उत्कर्षमा छ। एक रिपोर्ट। अमेरिकाले आफ्नो देशको महत्त्वपूर्ण सैनिक क्षेत्रहरूको जासुसी गरेको आरोप लगाएको एउटा ठूलो चिनिया बलुन खसालेको छ। अमेरिकी रक्षा मन्त्रालयले लडाकु विमान प्रयोग गरी समुद्री क्षेत्रमा बलुन खसालेको जनाएको छ। उक्त जासुस बलुन शनिबार क्यारोलिना उत्तरी अमेरिकाको संवेदनशील सैन्य क्षेत्रहरू पार गरेपछि राष्ट्रपति जो बाइडेनले बलुन खसाल्न अनुमति दिएका थिए। साउथ क्यारोलिनाको तटीय क्षेत्र पार गरेको चिनिया बलुनलाई गोली हानेर खसाल्ने पाइलटहरूलाई राष्ट्रपति बाइडेनले बधाई समेत दिएका थिए। चीनले भने मौसम अवलोकनका लागि छाडिएको बलुन बाटो बिराएर त्यहाँ पुगेको जनाएको थियो भने अमेरिकाले बलुन खसालेकोमा चीनले असन्तुष्टि जनाएको छ। अमेरिकामा जासुस बलुन देखिएपछि विदेश मन्त्री एन्टोनी ब्लिङ्कनको बेइजिङ यात्रा स्थगित भएको थियो। यसले वासिङटन र बेइजिङ बीचको तनाव बढाउने काम गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले
जनाएका छन्। ब्लिङ्कन राष्ट्रपति जो बाइडेन र अन्य शीर्ष राष्ट्रिय सुरक्षा अधिकारीहरू बीचको उच्च स्तरीय वार्तालापपछि विदेश मन्त्री एन्टोनी ब्लिङ्कनको चीन भ्रमण स्थगित भएको थियो भने चिनिया विदेश मन्त्रालयले उक्त मानव रहित बलुन मौसमको अनुसन्धानका लागि प्रयोग गरिने गरेको र त्यो निर्धारित बाटो बिराएर त्यहाँ पुगेको प्रतिक्रिया दियो। यी दुई देशबीचको सम्बन्धमा हालैका वर्षहरूमा कैयौं चुनौती देखिएको छ। ट्रम्पकालीन व्यापार युद्ध, ताइवानलाई लिएर तनाव र राष्ट्रपति सी जिङपिङको नेतृत्वमा अघि बढेको आक्रामक चीनले हालैका वर्षमा सम्बन्धलाई पछि धकेलिदियो। युक्रेनमाथिको रुसी हमलालाई निन्दा गर्न चीनले अस्वीकार गरेपछि उक्त सम्बन्धमा थप तिक्तता देखा परेको छ। त्यसपछि गएको नोभेम्बरमा विश्वका प्रमुख अर्थतन्त्रहरू सहभागी G20 को शिखर सम्मेलनको मौका पारेर राष्ट्रपति जो बाइडेन र राष्ट्रपति सी बीच भेटवार्ता भयो। दुई नेताले द्वन्द्वलाई टार्ने इच्छा व्यक्त गरे र आफ्नो अभिव्यक्तिको आक्रामकता कम गरे। विदेश मन्त्री ब्लिङ्कन थप त्यसलाई अघि बढाउन चाहन्थे। बलुनले नयाँ विवाद निम्त्याउनु अघिसम्म पनि चीन अमेरिका सम्बन्धमा धारणा राख्ने शैली भन्दा अन्य विषयमा खासै ठोस परिवर्तन देखा परेको थिएन। बलुन एटलान्टिक महासागरमा सिधै खसेको प्रत्यक्षदर्शीहरूले सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियोमा प्रष्टसँग देखिएको छ। त्यस्तै विस्फोटको आवाज सुनेको र महसुस गरेको ट्विटर प्रयोगकर्ताहरूले जनाएका छन्। बलुन गैर सैनिक भएको र मौसम अनुगमनका लागि छोडिएको चीनले प्रतिक्रिया दिएको छ। चीनले अमेरिकालाई संयम अपनाउन र यस समस्यालाई शान्तिपूर्ण र व्यावसायिक रूपमा समाधान गर्न पनि आग्रह गरेको छ। अन्ततः आफ्नो जित देखाउनका लागि यो अमेरिकाले गरेको राजनैतिक स्टन्ट भएको चीनको आरोप छ। पछिल्ला केही दिनमा अमेरिकी सेनाले फिलिपिन्समा आफ्नो उपस्थिति विस्तार गर्न लागेको घोषणा गरेको थियो। जस्तै चीनलाई लिएर अमेरिकाले फिलिपिन्ससँग पनि महत्त्वपूर्ण सम्झौता गरेको खुलासा भएको छ। त्यसरी अमेरिकाले बल प्रयोग गरेको भन्दै चीनले असन्तुष्टि र विरोध जनाएको छ। चीनिया पक्षले निरन्तर अमेरिकी पक्षलाई उक्त बलुन बाटो बिराएर त्यहाँ पुगेको र बलुन खसाल्नु अन्तर्राष्ट्रिय अभ्यासको गम्भीर उल्लङ्घन भएको बताएको छ। बलुन पहिलो पटक जनवरी 28 मा अलास्काको अमेरिकी आकाशमा प्रवेश गरेको थियो। यस्तो विमान अमेरिकी भूमिमा उडेको यो पहिलो घटना भने होइन। डोनाल्ड ट्रम्पको कार्यकालमा 3 वटा बलुन र बाइडेन प्रशासनको पालामा एउटा बलुन देखिएको थियो। यो टेलिभिजनका लागि प्रलिना अधिकारी, काठमाडौँ। अब पालो खेल समाचारको। बङ्गलादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलमा नेपालले पहिलो जित दर्ता गरेको छ। ढाका स्थित वीर श्रेष्ठ शहीद सिपाही मुस्तफा कमल स्टेडियममा भएको खेलमा भुन्डालाई 4-0 गोल अन्तरले हराउँदै नेपालले पहिलो जित निकालेको हो। नेपालको जितमा अमिषा कार्कीले ह्याट्रिक गरिन्। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। अब नेपालले अन्तिम खेलमा मङ्गलबार भारतसँग प्रतिस्पर्धा गर्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो। सरकारलाई दिएको समर्थन भने यथावत राख्ने निर्णय। आफू जेल परे पनि पार्टी अघि बढ्ने सभापति लामिछानेको जिकिर। सत्ता साझेदार दलबीचको एकता जसरी पनि जोगाउने प्रधानमन्त्रीको भनाई। सरकारबाट नबाहिरिन राष्ट्रिय स्वतन्त्र पार्टीलाई आग्रह। रविबार सर्वोच्चको फैसलाले असहज महसुस गरेको जिकिर। कांग्रेस पुनः सरकारमा आउन बल गरिरहेको ओलीको आरोप। राष्ट्रपति निर्वाचनमा समस्या खडा गरेको जिकिर। सदनलाई कुण्ठा पोख्ने थलो नबनाउन कांग्रेसको सुझाव। युक्रेन विरुद्ध रुस थप आक्रामक बन्दै पूर्वी सीमामा ठूलो संख्यामा रुसी सैनिकले अड्डा जमाइरहेको रुसको दावी। आपूर्ति अवरुद्ध गर्ने रणनीति लिएको भन्दै युक्रेन आक्रोशित। र साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलमा नेपालको पहिलो जित। भुटान 4-0 गोल अन्तरले पराजित। नेपालको जितमा अमिषा कार्कीले गरिन् ह्याट्रिक। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।